अन्तत दर्शकबिन सागर र जिम्बल बाउ छ र चाहिँ बाजेर बाउचे घर छ र गाथ्यो अहिलेसम्म आ छैन। यता जिम्बलनीले चाहिँ सावित्रीलाई नै दोष दिइरहेछ, तैँले गरेर बाउ छोराको झगडा भयो भनेर सावित्रीलाई नै नराम्रो भएको छ। के अब सावित्रीलाई चाहिँ आमाले अझै धेरै टर्चर गर्छ त तपाईँहरूले के लाग्छ दर्शकबिन? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईँहरूले तपाईँहरूकै आफ्नो युट्युब च्यानल मिक्स सेलिब्रिटी न्युजमा। आज हामी यस भिडियोमा जुटे भाग 89 रिभ्यू गर्नेछौँ। साथै 90 के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन जुठे भाग 89 जब स्टार्ट भएको थियो यता हामी सावित्रीलाई देख्न सक्छौँ। सावित्री चाहिँ उल्टी गरिरहेको हुन्छ र यता उसको भाइ पछाडिदेखि आएर चाहिँ दिदी म एकछिन मासतिर गएर आउँछु भनेर दिपेन्द्र त्यादी जान्छ। त्यसपछि सावित्री उल्टी गरिरहेको हुन्छ र यता जिम्बलले चाहिँ भित्रदेखि उल्टी गरेको सुनेर बाहिर आएर हेर्छ र यता जुनखेरि चाहिँ भाउजूको छेउमा गएर भाउजू के भयो भनेर सोध्छ। त्यसपछि यता सावित्रीले चाहिँ के भएछ नानी भनेर आँगन बराल्न थाल्छ। त्यसपछि यता सासूले चाहिँ जिम्बलनीले चाहिँ अब मारा नि आँगन मात्रै बराल्ने हो कि घाँस काट्नु पनि जाने भन्छ। त्यसपछि सावित्री चाहिँ कच्चे सच्चे बोकेर घाँस काट्नु लाग्छ। त्यसपछि यता जिम्बलनीले चाहिँ घाँसको भारी चाहिँ अलिक ठुलो लिएर आउने नि भनेर गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता जुनकेरीले चाहिँ भाउजूले के गर्नुभयो त त्यस्तो भनेर यता आमालाई क्वेसन गर्छ। त्यसपछि आमाले चाहिँ बाउ छोरालाई यसले गरेर त झगडा लगाएको भनेर कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुठेलाई देख्न सक्छौँ। जुठे चाहिँ चौतारोमा बसेर बात बजाइरहेको हुन्छ र यता चाउरे काका आएर चाहिँ जुठे के भयो के खुसीमा बात बजाउँदैछस् भन्छ। त्यसपछि जुठेले चाहिँ तिमीलाई थाहा छ नि सागर दाईले बहिनी दिन्छु भनेछ भने त्यही खुसीमा बजाएको भनेर कुरा गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि चाउरे चाहिँ जुठेको छेउमा आएर चाहिँ जुठे हेर त्यो कुरा ठिकै हो तैँले भनेको तर अहिले नै खुसी भएको राम्रो हुँदैन, जिम्बल साँपले छोरी नदीलाई के कुराहरू गरिरहेको छ। त्यसपछि जुठे चाहिँ रिसाएर निराश भएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता चाउरेले भन्छ मैले त्यस्तरी फ्याट्टै खुसी भएको मान्छेले त्यस्तो भन्नु नहुने रहेछ भनेर आफै नराम्रो भइरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आरुबटे काकालाई देख्न सक्छौँ। आरुबटे काका चाहिँ परालेर मिलाइरहेको हुन्छ, बच्चाहरूले उफ्रेर परालेर सबै खसाइदियो भनेर परालहरू मिलाइरहेको हुन्छ। त्यसपछि यता निर्मला दिदी आएर चाहिँ आरुबटे काका हजुरको बहिनी पनि आउनु लागेको छ अरे गाउँमा के यो कुरा साँचो हो भनेर सोध्छ। त्यसपछि आरुबटे काकाले चाहिँ अब आउने भन्दैछ अब आउला नि अब आउने मान्छेले नआइज कसरी भन्नु भन्छ। त्यसपछि यता निर्मलाले चाहिँ हजुरको यति राम्रो बहिनी यति कलिलो उमेरमै बिदुई भयो भनेर के भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गथे र मनमायालाई देख्न सक्छौँ। गथेले चाहिँ मोटर गुराइरहेको हुन्छ आँगनमा। त्यसपछि यता दिपेन्द्र आएर चाहिँ के गर्दैछौ भन्छ। त्यसपछि यता मनमायालाई सोध्छ सिरदर काका कहाँ जानुभयो भनेर सोध्छ। त्यसपछि मलाई थाहा छैन गथेलाई सोध भन्दा मनमाया चाहिँ भित्र पस्छ। त्यसपछि यता गथेलाई चाहिँ कुरा सुरा गरेर चक्लेट दिइरहेको हुन्छ। त्यसपछि मनमाया भित्रदेखि आएर चक्लेट फालेर चाहिँ दिपेन्द्रलाई उता ठेलेको हामी देख्न सक्छौँ। त्यसपछि यता सिरदर काका पनि आउँछ र यता दिपेन्द्र सिरदर काकासँग एकछिन गफ गरेर त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सावित्रीलाई देख्न सक्छौँ। सावित्रीले चाहिँ एक बोजा घाँस लिएर आउँछ। त्यसपछि सासूले चाहिँ बिहानदेखिको घाँस यति भनेर गाली गरिरहेको हुन्छ। त्यसपछि सावित्रीले भन्छ चक्कर लागेको थियो र एकछिन बसे भन्छ। त्यसपछि सावित्रीले चाहिँ घाँस लिएर गटमा राखेर चाहिँ त्यहाँ एकछिन आराम गर्छ, चक्कर लागिरहेको हुन्छ। त्यसपछि यता जुनकेरीले चाहिँ पानी ल्याइदिन्छ अनि सावित्रीले पानी खान्छ। त्यसपछि जुनकेरीले चाहिँ के हो खुसी खबर आउनलाई चाहिँ के हो घरमा भन्छ। त्यसपछि सावित्रीले चाहिँ भन्छ। त्यसपछि जुनकेरीले चाहिँ अब यो कुरा म चाँडै नै दाइलाई चिठीमा लेखेर पठाइदिन्छु भन्छ। त्यसपछि यता सासू अगाडि आउँछ अनि सासूले चाहिँ अब घरको काम गर्नु पर्दैन बुहारी भन्छ। त्यसपछि सावित्रीले चाहिँ बिहान घाँस काट्नु गएथेँ त्यहाँदेखि म केही खाएको छैन अब खाना खान्छु अनि गर्छु नि भन्छ। त्यसपछि यता सासूले चाहिँ खाना त अब छैन होला मकै भुटेर खानु भनेर त्यहाँदेखि जान्छ। त्यसपछि यता जुनकेरीले चाहिँ मकैले मात्रै हुँदैन खानै खानुपर्छ भनेर तानेर भाउजू लिएर गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुठेको आमालाई देख्न सक्छौँ। जुठेको आमा चाहिँ पिरिम बसेर मकै छराइरहेको हुन्छ र जुठे पनि आउँछ। त्यसपछि आमाले भन्छ हेर बाबु अब जुनकेरी नानीको आश नगर अब आफै सराकै केटी खोजेर बिहे गर्नुपर्छ भन्छ। त्यसपछि यता जुठेले चाहिँ अनि सागर दाई लाहोर जानु भन्दै अघि बहिनी दिन्छु भनेर बाछा गर्नुभएको थियो नि भन्छ। त्यसपछि आमा चाहिँ अब आश नगर जुनकेरी नानीको भनेर रिसाएर चाहिँ
जुठैसँग रिसाएर चाहिँ जुठैलाई चाहिँ कुट्ने जस्तै गरेका हामी देख्न सक्छौँ। र यता अर्को पाठमा फेरि हामी देख्न सक्छौँ यता मनमाया र यता गौरीलाई देख्न सक्छौँ। गौरीले भन्छ, मनमाया त अरू दिन त गोथेलाई लिएर आउँथिस् त, आज मलाई कसरी लिएर आइस् त भन्छ। त्यसपछि यता उहाँहरू दुईजना गफेरि रहेको हुन्छ र दिपेन्द्र आइरहेको हुन्छ, दिपेन्द्रको बारेमा कुराहरू गरिरहेको हुन्छ। त्यसपछि दिपेन्द्र चाहिँ आएर चाहिँ यता गौरीसँग बोलिरहेको हुन्छ। त्यसपछि यता मनमाया चाहिँ त्यहाँदेखि उठेर जान्छ र यता गौरी र दिपेन्द्र गफ गरिरहेको हुन्छ र यता मनमायाले चाहिँ आफ्नो बाउलाई लिएर आउँछ। त्यसपछि गौरी भनेर बाउले चाहिँ गाली गरिरहेका हामी देख्न सक्छौँ, दिपेन्द्रलाई पनि गाली गर्छ र उहाँहरू चाहिँ त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता गौरी चाहिँ घर आएर चाहिँ त्यो मनमायाले मलाई किन आज यस्तो गर्यो, मन पर्दैन भने त मलाई भन्नु पर्थ्यो नि भनेर रिसाएर पिरिम बसिरहेको हामी देख्न सक्छौँ। त्यसपछि उसको दाई यता चाउरे आएर चाहिँ बहिनी के गर्दैछस् भनेर चिया पकाउनु लगाएको हामी देख्न सक्छौँ। त्यसपछि पण्डित बाजे चाहिँ यता चाउरेकोमा आएर चाउरेलाई ठिकसे गाली गरेको हामी देख्न सक्छौँ। तेरो बहिनीले आज दिपेन्द्रसँग मेरो छोरीलाई मिलाइदिन लागेको रहेछौ भनेर के भन्दै गाली गरेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता गौरीले चाहिँ चिया बनाएर यता दाईलाई ल्याइदिन्छ अनि दाई अनि ऊ चाहिँ पिरिम बसेर पिइरहेको हुन्छ। त्यसपछि दाईले चाहिँ मेरो बहिनी अब यस्तो काम नगर भनेर बहिनीलाई सम्झाइरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जिम्बल्ने र सावित्रीलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ आँगनमा बसिरहेको हुन्छ र सिरदार आएर चाहिँ दर्शन जिम्बल्ने सर, जिम्बल साहबको केही खबर पत्ता लाग्यो भनेर सोध्छ। त्यसपछि जिम्बल्नेले चाहिँ पत्ता लागेन, कतै तलमाथि त केही भएन भनेर इमोसनल भइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता सिरदारले चाहिँ त्यस्तो नभन्नु भनिरहेको हुन्छ। यता सिरदार र जिम्बल्नेले चाहिँ अगाडिदेखि प्लान मिलाइरहेको हामी देख्न सक्छौँ। र यता जुठेको आमालाई देख्न सक्छौँ, बाबुलाई जति भन्दा पनि बुझ्दैन भनेर पात टिपिरहेको हामी देख्न सक्छौँ। र यता आरुबटे काकाकोमा चाहिँ धान मारिरहेको हुन्छ। आरुबटे काका चाहिँ एक्लै बसेर चाहिँ मेरो बहिनी आउँछु भन्दै थियो, अहिलेसम्म आएन त भनेर चिन्ता गरिरहेको हामी देख्न सक्छौँ। र यता जिम्बल्नेकोमा चाहिँ जिम लिडर चाहिँ गफ गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि जुन केटीले चाहिँ पानी बोकेर ल्याउँछ। त्यसपछि पण्डितले चाहिँ मैले जुन केटी नानीले यसरी पानी बोकेर ल्याएको कहिले दिए थिइनँ भन्छ। त्यसपछि जिम्बल्नेले चाहिँ ल्याउँछ नि, ठुलो भाडामा ल्याउन सक्दैन, सानोमै त बोकेर ल्याउँछ भन्छ। त्यसपछि यता आँगनमा आइपुग्दा चाहिँ आफ्नो खुट्टा ढुङ्गामा लागेर चाहिँ यता जुनकेरीको काग्री चाहिँ फुट्छ र उसको पछाडि चाहिँ आरुबटे काकाको बहिनी पनि ठ्याक्कै आएको हुन्छ। अनि यता पण्डितले चाहिँ यता सिद्धरले चाहिँ उसलाई आरुबटे काकाको बहिनीलाई देखेर चाहिँ छिचिची अब गाउँमा कति अलक्षिनी लाग्ने हो, कसको अनुहार देखियो भनेर त्यो आइमीलाई चाहिँ के भनिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन गाउँलेहरूले चाहिँ उसलाई त्यो आइमीलाई चाहिँ किन यति घृणा गरेको, यता पण्डितले पनि किन होला दर्शकबिन, तपाईँहरूले के लाग्छ दर्शकबिन उहाँलाई चाहिँ किन यसरी घृणा गरेको, तपाईँहरूले के लाग्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।